नमस्कार। साथै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। दशैं नजिकिएसँगै पोखराबाट घर जाने तथा पसलहरूमा भिडभाड, अघिल्लो वर्षको तुलनामा बढी यात्रु बाहिरिँदै गरेको बस व्यवसायी समितिको भनाई। संसद अवरुद्ध गर्न नैतिक र राजनीतिक अधिकार कसैलाई नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। संसद अवरुद्ध गर्न भन्दा संसद छोडेर जान एमालेलाई चुनौती। दशैंका लागि कास्कीको पोखरामा च्याङ्ग्रा ल्याउन सुरु। च्याङ्ग्राको अभावका कारण बढी मूल्य पर्न जाने व्यवसायीको भनाई। र विपन्न परिवार तथा सर्वसाधारणलाई लक्षित गरी बुटवलमा दशैं सस्तो बजार सञ्चालन। नयाँ नोट सतही सहित विभिन्न सामग्री सुपथ मूल्यमा बिक्री वितरण। आजको प्रदेश समाचार सुरु गरौं गण्डकी प्रदेशको पोखरामा दशैंको भिडभाड बढेको सम्बन्धी समाचारबाट। दशैं नजिकैसँगै पोखराबाट घर जानेहरूको तथा पसलमा किनमेल गर्नेहरूको भिड बढेको छ। सरसामान किन्नेदेखि घर जानेको बस पार्कमा भिडभाड बढेको छ। दशैं सुरु भएसँगै दिनहुँ घर जानका लागि पोखरा छाड्नेको संख्या पनि बढेको छ। दशैंका लागि घर जान हिँडेका यात्रुका कारण पोखराको पृथ्वी चोक स्थित बस पार्क भरि भराउ भएको छ। मुलुकभरबाट कामको सिलसिलामा पोखरा रहेका नागरिक दशैं मान्न घर फर्कँदै गरेको देखिन्छ। टिकट काउन्टरमा कर्मचारीका अनुसार घटस्थापनादेखि पोखरा बाहिरिने यात्रुको चाप बढिरहेको छ। कर्मचारीका अनुसार दिनहुँ 1000 देखि 1200 को हाराहारीमा यात्रुहरू बाहिरिने गरेका छन्। बिहानदेखि बेलुकासम्मै हाम्रो काठमाडौँ जान्छ धादिङहरू सबै गाडीहरू व्यवस्था गरेर गइरहेछ। गाडीमा अलिकति अब दशैंको चहलपहल सुरु भएसँगै मानिसको केही भिडभाडहरू पनि भइरहेको छ। कोरोना महामारीका कारण अघिल्लो वर्षको तुलनामा यस वर्ष यात्रु धेरै बाहिरिएका छन्। बाहिर जानका लागि समितिले अग्रिम टिकट बुकिङ असोज 27 गतेसम्म खुलाएको छ। अब लागौं माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई सम्बन्धी प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई संसद छोडेर जान चुनौती दिएका छन्। प्रेस सेन्टर चितवनले बिहान भरतपुर विमानस्थलमा गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले संसद अवरुद्ध गर्ने नैतिक र राजनैतिक अधिकार कसैलाई पनि नभएको बताएका छन्। अध्यक्ष दाहालले संसद अवरुद्ध गर्ने एमालेलाई अधिकार नभएको भन्दै विरोध गर्नु नै छ भने संसद छाडेर जान जनतामा जानका लागि आग्रह गरे। एमालेले संसद अवरुद्ध गर्नुमा कुनै तर्क तथ्य नभएको भन्दै संसद अवरुद्ध गरेर संसद विघटनलाई जायज पुष्टि गर्नका लागि मात्रै गरेको बताएका छन्। कोसिस पनि गरिएको थियो। तत्कालीन पर्यटन मन्त्री आएर पनि एउटा कमिटमेन्टका साथ अगाडि बढेको पनि थियो। सेनासँग पनि कुराकानी भएर एउटा अन्डरस्ट्यान्डिङतिर गएको पनि थियो। अब त्यो प्रक्रियालाई फेरि अगाडि बढाइन्छ। चितवनको एयरपोर्ट विस्तार भेटघाट कार्यक्रममा अध्यक्ष दाहालले सत्ता घटक मन्त्री परिषद विस्तारमा न्यायलाई भागभण्डा गरेको भन्ने आरोप रहेको बताएका छन् भने संसद नभएको व्यक्ति 6 महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक व्यवस्था भएकाले सोही अनुरूप मन्त्री बनाइएको उनले बताएका छन्। उनले संसद विघटनदेखि नै आफूहरूले सेटिङ भन्दै आएकाले अहिले अरूले पनि त्यही शब्द प्रयोग गर्न थालेको बताएका छन्। अबको पालोमा प्रदेश 2 को धनुषामा एकै परिवारका 3 जनाको शव फेला परेको सम्बन्धी समाचार रहेको छ। धनुषाको नगराइन नगरपालिकामा एकै परिवारका 3 जनाको शव फेला परेको छ। नगरपालिकाको वडा नम्बर 7 फुलगामा 24 वर्षीय गुडिया शाह, उनका 5 वर्षीय छोरा अभिषेक र 3 वर्षीय आदित्य शाहको शव घरभित्रै फेला परेको धनुषा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गुडियाले दुवै छोराको हत्या गरी आफूले हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। मृतक 3 जनाको शव पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल जनकपुर धाममा राखिएको र अन्य अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अब गण्डकी प्रदेशको पोखरामा दशैंका लागि च्याङ्ग्रा ल्याउन सुरु गरिएको सम्बन्धी समाचार। दशैंका लागि कास्कीको पोखरामा च्याङ्ग्रा ल्याउन सुरु गरिएको छ। पोखरा बजारमा च्याङ्ग्रा झरेसँगै दशैं आएको अनुभूति स्थानीयले गर्न थालेका छन्। यो पटक भने कोरोना महामारीका कारण व्यवसायीले हिमाली जिल्ला मुस्ताङबाट मात्रै च्याङ्ग्रा बिक्रीका लागि पोखरा ल्याएको बताउँछन्। पहाडी एवं तराईमा पालिने खसी बोकाको तुलनामा हिमाली भेगको च्याङ्ग्रा स्वास्थ्यका लागि राम्रो हुने सर्वसाधारणको बुझाइ छ। विगतका वर्षमा 20 देखि 30 हजारसम्म भेडा च्याङ्ग्रा पोखरा आइपुग्थे। यो वर्ष धेरैमा 5 हजार च्याङ्ग्रा पोखरा ल्याइने भएको छ। तराईका जिल्लासम्म पुग्ने भेडा च्याङ्ग्रा यो वर्ष भने पोखरामै अभाव हुने देखिएको छ। कोरोनाका कारण तिब्बत प्रवेश गर्ने नाका बन्द भएपछि तिब्बती भेडा च्याङ्ग्रा नेपालभित्र नपाएका छैनन्, जसको कारण मुस्ताङमा च्याङ्ग्राको भाउ बढेको व्यापारीको भनाइ छ। गत वर्ष व्यापारीले रोजा च्याङ्ग्रा 27 देखि 35 हजारसम्ममा बेचेका थिए। अहिले भने 45 हजारसम्म पर्ने भएको छ। लामो बाटोमा कठिन यात्रा तय गरेर च्याङ्ग्रा ल्याउनु पर्ने भएकाले पनि च्याङ्ग्राको मूल्य बढी पर्ने गर्दछ। यस वर्ष खोरमै च्याङ्ग्राको मूल्य बढेकाले धेरै आयात नहुने र बजारमा भएका पनि गाउँ गएर दशैं मनाउने भएकाले धेरै खसीबोका बिक्री नहुने पोखरा खसीबोका व्यवसाय समितिका अध्यक्ष ज्ञानबहादुर श्रेष्ठले बताएका छन्। अब लागौं लुम्बिनी प्रदेशकी कृषि खाद्य तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीको भनाई सम्बन्धी समाचारतर्फ। लुम्बिनी प्रदेशका कृषि खाद्य तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले प्रदेश सरकार कृषि मैत्री बन्दै गएको दावी गरेकी छिन्। आफू बिना विभागीय मन्त्री हुँदा प्रदेशका विभिन्न जिल्लामा कृषकहरूसँग अन्तर्क्रिया गरेको बताउँदै अब कृषि मन्त्रीको रूपमा किसानका समस्या हल गर्ने बताएकी छिन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले भुजबलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै सरकारले कृषि मैत्री बजेटको व्यवस्था गरेको दावी गरिन्। मन्त्री रायमाझीले हेफर लगायतका सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै कृषि क्षेत्रको व्यावसायिकतामा जोड दिने बताएकी छिन्। कार्यक्रममा नेपाली कांग्रेस लुम्बिनी प्रदेशका सचेतक निर्मला छेत्रीले प्रदेशमा 70% जनसङ्ख्या कृषिमा आधारित रहेको बताउँदै कृषिबाट आत्मनिर्भर बन्नका लागि प्रदेश सरकारले कृषि मैत्री बजेट ल्याएको दावी गरिन्। यस लेभलको जुन साना किसानहरू हुनुहुन्छ उहाँहरूलाई मध्यनजर राखेर ठुल्ठुला हामीले जुन राखेका थियौँ ट्र्याक्टर सेक्टर दिने त्यो हटाएर हामीले साना साना अनुदानहरू जुन साँच्चीकै उहाँहरूलाई जरुरत छ, जस्तै गोठ सुधार भयो, अनि त्यसपछि उत्पादनमा भयो, श्रम र सिपलाई उपयोग गर्दै त्यो कृषि क्रान्तितिर हाम्रा राष्ट्रका युवाहरूलाई कसरी लैजाने भन्ने सन्दर्भमा एउटा बहसको विषय बन्नुपर्छ भन्ने मलाई लाग्छ। सचेतक छेत्रीले कोरोना संक्रमणपछि विदेशमा भएका युवा स्वदेशमा नै कृषि क्षेत्रमा लगानी गर्न चाहेको बताउँदै सरकारले कृषिमा लगानी गर्ने युवालाई सहयोग गर्नुपर्ने बताइन्। कार्यक्रममा हेफर इन्टरनेसनल नेपालका कार्यक्रम निर्देशक डाक्टर तीर्थराज रेग्मीले नेपालमा 3 लाख परिवार हेफरबाट लाभान्वित भएको दावी गरे। कार्यक्रममा सहभागीहरूले सरकारबाट आउने कृषिका अनुदान वास्तविक किसानसम्म पुग्न नसकेको गुनासो गरेका थिए। अबको पालोमा प्रदेश 2 को सप्तरीमा भ्रष्टाचार विरुद्ध सीके राउत नेतृत्वको जनमत पार्टीले विरोध जुलुस गरेको सम्बन्धी समाचारको। बढ्दै गएको भ्रष्टाचार विरुद्ध सीके राउत नेतृत्वको जनमत पार्टीले सप्तरीको राजविराजमा खबरदारी जुलुसको आयोजना गरेको छ। गाउँ गाउँबाट आएका पार्टीका कार्यकर्ता तथा समर्थकले सदरमुकाम राजविराजमा नाराबाजी सहित प्रदर्शन गरेका हुन्। प्रदर्शनकारीहरूले प्रदेश 2 सरकारले छात्रहरूलाई वितरण गरेको साइकल खरिदमा समेत भ्रष्टाचार गरेको भन्दै मुख्यमन्त्री लालबाबु राउत विरुद्ध नाराबाजी गरेका थिए। सेवाग्राहीको बढी भिडभाड रहने मालपोत राजविराज नगरपालिका लगायतको सरकारी कार्यालय अगाडि समेत जनमत पार्टीका कार्यकर्ताले भ्रष्टाचार विरुद्ध खबरदारी सहित नाराबाजी गरेका थिए। विरोध कार्यक्रममा पार्टीका जिल्ला सचिव थानेश्वर शाहले प्रदेश सरकारदेखि जिल्लाका विभिन्न सरकारी कार्यालय र स्थानीय तहहरूमा भ्रष्टाचार भएको भन्दै खबरदारी गर्नुपर्नेको बताएका छन्। सदरमुकाम लगायत अन्य क्षेत्रमा सडक भत्केर जनतालाई शास्ति हुँदा समेत विकासको नाउँमा ठूलो रकम खर्च देखाएर भ्रष्टाचार गरेका कारण
आफूहरू विरोधमा उत्रनु परेको उनीहरूको भनाइ छ। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ प्रदेश समाचारमा। अबको पालोमा लुम्बिनी प्रदेशको बुटवलमा दशैं सस्तो बजार सञ्चालन भएको सम्बन्धी समाचारको। बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा बुटवलमा 20औं संस्करणको दशैं सस्तो बजार सुरु भएको छ। बुटवल उद्योग वाणिज्य संघ सचिवालय परिसर बाल मन्दिरमा सस्तो बजार सञ्चालन भएको हो। चाडपर्वलाई लक्षित गरी बुटवल उद्योग वाणिज्य संघले सस्तो बजार सञ्चालन गरेको हो। 5 दिनसम्म सञ्चालन गरिने दशैं सस्तो बजारमा नेपाल राष्ट्र बैंकबाट नयाँ नोट सचहेको व्यवस्था सहित साल ट्रेडिङ, दुग्ध विकास संस्थाका दूधबाट बनेका परिकार लगायतका 30 वटा स्टल राखिएको छ। दशैं सस्तो बजारमा एक वस्तुको एउटा मात्र स्टल राखिएको छ। दशैं सस्तो बजारमा राखिएका वस्तु बाहिरी बजारमा भन्दा सस्तो मूल्यमा उपलब्ध हुने संघका अध्यक्ष उज्जवल प्रसाद कसजुले जानकारी दिए। संघले प्रत्येक वर्ष दशैंमा सस्तो बजार सञ्चालन गर्दै आएको छ, तर कोरोना महामारीका कारण अघिल्लो वर्ष हुन सकेको थिएन। यो वर्ष कोरोना महामारीको संक्रमण न्यून भएकाले स्वास्थ्यको मापदण्ड पालना गरी सस्तो बजार सञ्चालन गर्न लागि संघले जनाएको छ। दशैंमा सस्तो बजारमा दैनिक उपभोग्य वस्तुहरू, खाद्यान्न, चिनी, तेल, नुन, आटा, दाल, चिया, दुग्धजन्य उत्पादन, पूजा सामग्री, मसला, माछा मासु लगायतका स्टलहरू समावेश भएको छ। प्रदेश समाचारको अन्त्यमा लुम्बिनी प्रदेशको गुल्मीको सत्यवती गाउँपालिकाको समाचार रहेको छ। होम डेलिभरी माफ गर्नुहोला। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्घालाई 0 होम डेलिभरी वडा घोषणा गरिएको छ। गाउँपालिकाका अध्यक्ष पारीश्वर ढकालले एक कार्यक्रमका बीच वडालाई 0 होम डेलिभरी वडा घोषणा गरेका हुन्। वडा नम्बर 4 गुल्मी निर्वाचन क्षेत्र एककै पहिलो 0 होम डेलिभरी वडा घोषणा भएको छ। विगत 2 वर्षदेखि यस वडाका कुनै पनि गर्भवती महिला घरमा सुत्केरी नभएको स्वास्थ्य चौकीका इन्चार्ज रामबहादुर सूर्यवंशीले जानकारी गराएका छन्। आर्थिक वर्ष 2076-77मा यस वडाका सबै 35 जना गर्भवती महिलाले स्वास्थ्य संस्थामै सुत्केरी भएको लिम्घा स्वास्थ्य चौकीले जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2077-78मा 41 जना गर्भवती महिला स्वास्थ्य संस्थामै प्रसूति भएको लिम्घा स्वास्थ्य चौकीले जनाएको छ। स्वास्थ्य चौकीले राम्रो सुविधा दिएपछि स्वास्थ्य संस्थामा जाने गरेको स्थानीयको भनाइ छ। पैसाहरू सबै पाए। अत्यन्त विकट रहेका कारण धेरै चुनौतीका बीच आफूहरूले 0 डेलिभरी वडा घोषणा गर्न सफल भएको स्वास्थ्य चौकीले जनाएको छ। यो कुरालाई जनचेतना बनाउन हामीलाई सुरुमा अति गाह्रो भयो। त्यसमा हामीले विभिन्न माध्यमबाट मैले सञ्चय गरेर प्रचार गर्न हरेक स्वास्थ्य आमा समूहको मिटिङमा चाहिँ यी कुराहरू गऱ्यौँ र त्यसमा गइसकेपछि हामीले इन्सेन्टिभ कुरा पनि गऱ्यौँ। जुनसुकै संस्था भयो भने तपाईँले कमसेकम पारिश्रमिक त्यहाँ गइसकेपछि एउटा कुरो निःशुल्क हुने भयो, सुरक्षित हुन्छ। 0 होम डेलिभरी वडा घोषणा कार्यक्रममा गाउँपालिकाका अध्यक्ष पारीश्वर ढकाल, उपाध्यक्ष सुवर्ण शेरचन, जिल्ला जनस्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख पशुपति आचार्य लगायतका सहभागीले स्वास्थ्य चौकीले उदाहरणीय कार्य गरेको बताएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दशैं नजिकैसँगै पोखराबाट घर जाने तथा पसलमा भेडभाड। अघिल्लो वर्षको तुलनामा बढी यात्रु बाहिरिँदै गरेको बस व्यवसायी समितिको भनाई। संसद अवरुद्ध गर्ने नैतिक र राजनीतिक अधिकार कसैलाई नभएको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। संसद अवरुद्ध गर्न भन्दा संसद छोडेर जान एमालेलाई चुनौती। दशैंका लागि कास्कीको पोखरामा च्याङ्ग्रा ल्याउन सुरु। च्याङ्ग्राको अभावका कारण बढी मूल्य पर्न जाने व्यवसायीको भनाई।
र विपन्न परिवार तथा सर्वसाधारणलाई लक्षित गरी बुटवलमा दशैं सस्तो बजार सञ्चालन, नयाँ नोट सतही सहित विभिन्न सामग्री सुपथ मूल्यमा बिक्री वितरण। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।